that limit theta tends to 0 sin theta equal to 0 A मा र नंबर B मा limit theta tends to 0 cos theta equal to 1 र यसको प्रुफ यहाँ मुनि हामी गर्दैछौँ origin x y angle theta p m perpendicular p find coordinate let OS be the initial line and OY be another line such that angle XOY equal to theta. Let P be any point on the line OY and draw PM perpendicular on OX. हामीसँग गरेको यो त हाम्रो आजको टार्गेट प्रुभ गर्नुपर्ने यही हो लिमिट थीटा टेन्स टु 0 sin थीटा इक्वल टु 0 लिमिट थीटा टेन्स टु 0 cos थीटा इक्वल टु 1 र पक्कै हाम्रो यो बुकमा छ र थुप्रै पल्ट यो क्वेशन हामी सोधिसकेका छ जानेर टिचरले प्रुभ गरेका छैन हामीलाई प्रुभ गर्दैछौँ आज इसको प्रूफ लेट यो OX be initial line and OY be another line such that angle XOY equal to theta. P be any point on the line OY and draw PM perpendicular on X axis. P बाट draw गरेको perpendicular PM OX मा पर्ने गरी हामी draw गरिसकेका छौं. Let P be any point on the line OY and draw PM perpendicular on OX. Then sin theta equal to P by H. P theta को लागि perpendicular PM by H hypotenuse that is OP. Sin theta equal to PM by OP. त्यसै गरी cos theta equal to B by H र B by H भने बित्तिकै बेस U equal to OM by H equal to OP. ल यहाँसम्म मैले के गरे त let OX be the initial line and OY be another line such that angle XOY equal to let OX be initial line and OY be another line such that angle XOY equal to theta and P be any point. Let P be any point on the line OY after then draw PM perpendicular on x-axis such that sin theta equal to P by H equal to PM by OP. Similarly cos theta equal to B by H that is OM by OP. यो पछि केही ल्याङ्ग्वेजहरु लेख्नु पर्ने हुन्छ यस स्लाइडमा यो फिगर चाहिन्छ यो फिगर होस् यो पछि हामी when theta is small यदि थीटा को भ्यालु सानो छ भनेदेखि अझै सानो पार्यो भनेदेखि यसको लेन्थ हाम्रो घट्ने भयो PM को लेन्थ घट्छ PM को लेन्थ घट्नुको मिनिङ PM को नजिक पुग्नु हो यदि थीटालाई हामी अझै सानो पार्यो भनेदेखि PM को लेन्थ अझै घट्छ PM को लेन्थ घट्नुको मिनिङ P अझै नजिक पुग्नु हो M को यदि थीटा को भ्यालु हामी टेन्स 0 पार्यो भनेदेखि त्यतिखेर P M मा कन्साइड हुन्छ यदि P M मा कन्साइड हुने भयो भने यतिखेर हामी भन्न सक्छौं OP को लेन्थ इक्वल टु OM को लेन्थ हुने भयो अर्थात यसलाई यसरी लेख्छौं हामी when theta is small MP will be small and
P will be nearer to m, nearer to m. यसको मिनिङ यदि हामी थीटालाई स्मल पार्यो भनेदेखि NP will small, then P will be very close to m. When theta is small enough, then PM will be small enough and P will be very close to point M. In this situation, this implies theta tends to, if theta tends to 0, and P tends to 0, and MP equal to, and OP tends to OM. के गरेर हामीलाई यदि हामी थीटालाई सानो पार्यो भनेदेखि PM को लेन्थ पनि स्मल हुने भयो। PM को लेन्थ स्मल हुनुको मिनिङ PM को नजिक हुनु हो। यदि थीटालाई अझै सानो पार्यो PM को लेन्थ अझै घट्छ र PM को लेन्थ अझै घट्नुको मिनिङ P धेरै नजिक पुग्नु पर्ने M को। यदि हामी थीटालाई लगभग टेन्स टु 0 पार्दियौ, इक्वल टु 0 पार्दियौ, यसको मिनिङ P पोइन्ट M मा कन्साइड हुन्छ र P पोइन्ट M मा कन्साइड हुनुको मिनिङ OP इक्वल टु OM हुने हो। एक्ज्याक्टली यो क्वेशन लागि हामी when theta is small, PM will be small. When and P will be very near to, P will be very close to point M. When theta is small enough, then PM will be small enough and P will be very close to point M. This implies that if theta tends to 0, यदि theta 0 हुन खोजिरहेछ भनेदेखि त्यतिखेर PM पनि 0 को नजिक पुग्छ। यदि theta इक्वल टु एक्ज्याक्टली 0 हो भनेदेखि PM इक्वल टु एक्ज्याक्टली 0 हुन्छ। त्यो कन्डिसनमा OP पनि OM सित लगभग इक्वल हुन खोजिरहन्छ, अर्थात OP टेन्ड्स टु OM हुने भयो। अब यो पछि हामी लिमिट अप्लाई गरौँ। यहाँनिर यसलाई म अघि छोडे इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2 लेखौँ। लेखिसकेपछि यसलाई मेटे यो पछि फ्रम इक्वेसन नम्बर 1 and 2, फ्रम इक्वेशंस 1 and 2 बाट लिमिट theta tends to 0, sin theta, limit theta tends to 0, sin theta equal to limit theta tends to 0 हाम्रो थियो PM by OP। हामी गर्यो के इक्वेसन नम्बर 1 रफमा हेरौँ। हामी सबैलाई थाहा छ sin theta equal to PM by OP थियो। हामी दुईतिर लिमिट अप्लाई गर्यौं। लिमिट थीटा टेन्ड्स टु 0, sin थीटा राइट र पनि लिमिट थीटा टेन्ड्स टु 0, PM by OP। यो रफ हो, रफ। sin थीटा इक्वल टु PM by OP हामीलाई थाहा छ। हामी दुईतिर लिमिट अप्लाई गर्दैछौं। लिमिट थीटा टेन्ड्स टु 0, sin थीटा इक्वल टु लिमिट थीटा टेन्ड्स टु PM by OP। अब यसको मिनिङ हेरौँ। यदि थीटा टेन्ड्स टु 0 हो भनेदेखि हामी सबैलाई थाहा छ MP टेन्ड्स टु 0 हुने भयो, अर्थात U इक्वल टु लेख्न सक्छौं MB भ्यालु 0 by OP इक्वल टु U भनेको 0। देयरफोर लिमिट थीटा टेन्ड्स टु 0, sin थीटा इक्वल टु 0। यो हाम्रो फर्स्ट पार्ट प्रुभ गर्नु पर्ने थियो र जुन क्वेशन्स मलाई धेरै स्टुडेन्टले सोधेको थियो यो क्वेशन लिमिट थीटा टेन्ड्स टु 0, sin थीटा इक्वल टु 0, यसलाई मैले फर्स्ट पार्टलाई प्रुभ गरिसके। यसरी प्रुभ गरे मैले यसो फर्स्ट पार्टलाई। यो थियो हाम्रो फर्स्ट पार्ट। यो पछि सेकेन्ड पार्ट प्रुभ गर्न बाँकी छ। सेकेन्ड पार्ट के हो अघि मैले लेखिसके। सेकेन्ड पार्टमा हामीले प्रुभ गर्न गइरहेका छौं लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु 1। त्यसको लागि अब माथिबाट लिमिट हो लिमिट थीटा टेन्ड्स टु 0, sin थीटा इक्वल टु 0। यो फर्स्ट पार्ट। First part. Again from equation number second. Equation second बाट
जहाँनिर लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु लिमिट थीटा टेन्ड्स टु 0 लिमिट थीटा टेन्ड्स टु 0 र इक्वेसन नम्बर 2 मा हाम्रो हुनुपर्छ इक्वेसन नम्बर 2 मा OM by OP OM by OP ल लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु लिमिट थीटा टेन्ड्स टु 0 OM by OP अघि मैले के ल्याङ्ग्वेज लेखेको थिएँ त्यो ल्याङ्ग्वेजको मिनिङ के चाहिँ यसलाई म अर्को पनि लिन गइरहेको छु हामी सबैलाई थाहा छ cos थीटा इक्वल टु OM by OP लिमिट अप्लाई गरे लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु यहाँ पनि लिमिट थीटा टेन्ड्स टु 0 र OM by OP हुने भयो र यसको मिनिङ के यदि थीटा टेन्ड्स टु 0 हो भनेदेखि हाम्रो OP टेन्ड्स टु OM हुन्छ अर्थात OP र OM लगभग इक्वल हुन खोजिरहेको हुन्छ जसको साटो हामी लिन सक्छौं यो OM छँदैछ मुनि पनि OM क्यान्सल यो इक्वल टु 1 देयरफोर लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु 1 जुन प्रुभ गर्नु पर्ने थियो यो हाम्रो सेकेन्ड पार्ट हामी यसलाई सरी प्रुभ गर्छौं यो हाम्रो एउटा इम्पोर्टेन्ट क्वेशन भित्र पर्छ जसलाई जियोमेट्रिकली हामी प्रुभ गरिसकेका छौं सेकेन्ड पार्टलाई के गरे म अलिकति सुरुबाट हेर्नुलाई अगेन फ्रम इक्वेसन नम्बर सेकेन्ड जहाँनिर हाम्रो यो थियो cos थीटा इक्वल टु OM by OP मैले अलिकति चेन्ज के गरेर यसमा मैले लिमिट थपे दुवैतिर लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु लिमिट थीटा टेन्ड्स टु 0 OM by OP र OM सेम छ थीटा टेन्ड्स टु 0 को मिनिङ OP OM सित इक्वल हुनु हो र OM by OM क्यान्सल गरे जुन इक्वल टु 1 यसलाई मैले क्यान्सल गरेर 1 लेखिसके आइसक्यो देयरफोर थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु 1 यो थियो यसको सेकेन्ड पार्टमा प्रुभ गर्नुपर्ने जसलाई मैले प्रुभ गरिसके फर्स्ट पार्ट अघिल्लो केसमा गरिसके र सेकेन्ड पार्ट हाम्रो यो हो जुन हाम्रो एउटा इम्पोर्टेन्ट फिल्म भित्र पर्दछ र